시키는 캐나다치고 하두리오 नेपाली गीत संगीत र स्रष्टा अनिति भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुस् sangeetsarovar.com .com अहिले गीतको ट्रेन्ड चाहिँ पहिला यही हो हामीले 41-42 सालदेखि मैले दोहोरी गीत गाउँदाखेरिको हाम्रो अहिले रिले भने पनि जे भने पनि बिचमा म्युजिक हुँदैन थियो कि कन्टिन्यू गीत एक आपसमा संवाद भइराख्ने हो दोहोरीको होइन कतै छोटी बस्ने भन्छन् छोटी भनेको युवतीलाई छोटी भन्छन् होइन छोरेटा भनेको युवाहरूलाई छोरेटा भन्छन् होइन कसै कतै तरुणी कतै रोडी घर पोखरातिर रोडी बस्ने हाम्रोतिर दोहोरी हाम्रोतिर चाहिँ कतै कक्कर खाने पनि भन्छन् चिलिङको त्यो सुनबामा कक्कर खाने भएको हुनाले रातभरि कक्कर पनि खाने गीत पनि गाउने दिनभरि खेत रोप्ने होइन यस्तो कल्चर हो नि त हाम्रो पहिला पहिला किनभने मनोरञ्जनको यस्तो साधन थिएन त्यही कारण अनि त्यसपछि यो चुइडम भर्सेस त्यो गीतको चाहिँ नि एकदम खुसी भएर दिदी गीत एकदम झकास बनाएको छ अब त यसपटक मेरो गीतले यस्तो हिट गर्छ हाम्रो गीतले रविनजी पनि हुनुहुन्छ भनेर मलाई राजकुमारले सबै सुनाउनु हो अनि सुनाइसकेपछि मैले भने ए ल ठिक छ अब राजकुमारको चाहिँ नि गीतले गीतमा सबै पहिला पनि नाच्ने त नाच्ने गीतै थियो सन्देश थियो तर यो गीतमा पनि शब्दपछि उहाँले मलाई मोबाइलमा सुनाउनु हो यस्तो यस्तो शब्द राखेको छु भनेर एकदम समस्या छ अहिले जता गए पनि वातावरणीय हाम्रो प्रदूषणको हिसाबले पनि पान खाएर पराग खाएर थुक्ने होइन गुटखा खाएर थुक्ने चुइङ्गम खाएर केटीहरूले थुकेको त म खासै देख्दिनँ लेडिजहरूले चाहिँ लेडिजहरूले पनि खासै पठाउँदैनन् आजभोलि त पठाउनु पऱ्यो भने केटाले जिस्काएर भने गालामै पड्काएछु अनि त्यसपछि चुइङ्गम चाहिँ पड्काउँदैनन् अनि केटीहरूले चाहिँ सानो न्यापकिनहरू बोकेर हुन्छन् यसै पनि केटीहरू लेडिजहरू भनेको चाहिँ स्पेसिफिक चुजी हुन्छ रुमालहरू बोकिराखेको हुन्छ टिका त्यहाँ हाँसिराखेको हुन्छ अनि रुमाल बोकिराखेको हुन्छ त्यसैमा राख्छन् अनि ब्याग हुन्छ ब्यागमा राख्छन्
अलिकति यसमा माइन्ड नगर्नु होला, छोरा मान्छेहरू चाहिँ बढी अलिक केयरलेस हुन्छ नै। घरमै दाई भाइ पनि देख्छु होइन, साथीभाइ पनि देख्छु, छोरा यार टाइपको होइन। त्यसैले गर्दाखेरि चाहिँ यसले सन्देश पनि दिएको छ तपाईँहरू अघि सुनिहाल्नु गीतले, यो नगर्नु होला, यो गर्नु होला भनेर। लोकगीतमा चाहिँ अब त्योभन्दा फर्दर तपाईँहरूको इन्ट्रेक्सन अर्को अरू गीतको बारेमा रहेछ, मैले हेरेको छैन, सुनिया छैन, फुर्सद छैन, त्यही भएर म यो विषयमा बोल्न चाहन्न। तर यो गीतले सन्देश पनि दिने, रिले भने चाहिँ वान इन्टु फोर होला, मेरो 4x4 हुन्छ के अरे रिले भनेको त होइन, एथलेटिक्समा। तर यसमा चाहिँ रिले भने हुनाले चारजनाले, एक दुई तिन चारले गाउँछ कि दुईवटा केटा दुईवटा केटीले गाउँछ, एउटा केटा तपाईँ पत्रकारले पत्रकारको साथमा त म छु है, यसमा चिन्ता नगर्नु होला, मैले बोली पनि रहेको छु। त्यस कारणले अवश्य पनि ऋषिजीको शुभकामना मेरो लागि भइहाल्छ। सरकारले कदापि पनि दमन गर्ने त सोचै छैन होइन, यस्तो गणतन्त्रको लागि लोकतन्त्रका लागि लडेका नेताहरू जो केपी ओली जो प्रचण्ड नेकपाको नेता हुनुहुन्छ भने शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको प्रतिपक्षी दलको नेता हुनुहुन्छ, संसदमा हुनुहुन्छ, कुनै सरकारले यसै लगेर पास गर्ने होइन नि, त्यो पनि व्यापक छलफल हुन्छ, पत्रकारहरूको ओपिनियन लिइन्छ, संसदमा पनि छलफल हुन्छ, विधान समितिमा छलफल हुन्छ, हरेक क्षेत्रबाट पास भएर सबैले ओके गरेपछि पास हुने हो नि, गुठी विधेयक पास भए त भएन नि। त्यस कारणले कहिले पनि जनताको पक्षमा मात्र निर्णय गर्छ यो सरकारले होइन, त्यस कारणले पत्रकारहरूको पक्षमा निर्णय गर्छ। तपाईँहरू कुनै पनि हालतमा यसलाई अन्यथा रूपमा नलिनु होला, अलिकति नियमन गर्दाखेरि तपाईँहरू आइदिनुपर्ने कुरै छैन नि, के कुरामा नियमन गर्दैछ त्यो कुरामा चाहिँ तपाईँहरूले फलोअप गर्दै जानुभयो भने अवश्य पनि कुरा हुन्छ। यति भन्दै एउटा
हे खाना लाउन ल्याऊ भन्न पार्दैन हजुर कोमल दिले ए कोमल दिले अब बिगार्दैन उसले भन्यो हे नानी गाजले म त मरे राजले ए उसले भन्यो हे नानी गाजले म त मरे राजले दिदी सिन्दुर धुलो हजुर बिहे भन्दा देश विकास ठुलो उसले भन्यो हे नानी गाजले म त मरे राजाले अब एउटा भिनाजु खोज राम हजुर टोली खेलमा लगेर हे आज भन्दा दुई वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिए मैले मैले पनि कसैलाई रोज्दै छु हजुर राजनीति गर्ने मान्छे नै उसले भन्यो हे नानी गाजले म त मरे लाजले ए मैले नै सोच्दै छु हजुर राजनीति गर्ने ए मान्छेलाई खोज्दै छु मलाई हेर्यो मजाले ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइ टिका जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइ टिका लाउने हो मलाई हेर्यो मजाले उसले भन्यो नानी गाजले म त मरे लाजले उसले भन्यो नानी गाजले म त मरे लाजले अर्को त अब
नेपाली गीत संगीत र स्रष्टा अनिति भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुस् संगीत सरोवर.com.com